सशस्त्र प्रहरी बलसँग भएको 37,153 हालको जनशक्तिमध्ये करिबन 2200 जनशक्ति विपद उद्धारसँग सम्बन्धितै तालिम प्राप्त जनशक्तिहरू हामीसँग रहेका छन् र त्यसका अलावा अरू हामीसँग भएका जनशक्ति पनि 17,720 चाहिँ हाम्रा अहिले प्रत्यक्ष रूपमा परिचालित भएर राखेका छौँ हामीले। त्रिशुली नदी हामीले यहाँ बाहिरबाट हेरेको र त्यहाँको परिस्थिति धेरै फरक छ र त्यसमाथि पनि अहिलेको त्रिशुली जहाँ लेदोसहितको बाढी पसेर लेदोसहित एकदम धमिलो भएको कारणले गर्दा हामीसँग भएका हाम्रा जनशक्तिले जुन किसिमले नतिजा दिन सक्नु पर्थ्यो त्यो नतिजा निस्किन सकेको छैन। त्यसमा हामी पनि दुःखी छौँ, हामीलाई पनि दुःख लागेको छ। यस्तो घटना घट्यो र सशस्त्र प्रहरी बलसँग भएको जनशक्तिले यी उद्धार कार्यहरू सम्पन्न गर्न सक्छ भने आम जनसमुदायको पनि अपेक्षा थियो र हामी पनि सकौँ भन्ने विश्वासका साथ हामी काममा तल्लीन छौँ, प्रयत्नरत छौँ। तर आशातीत परिणाम अहिलेसम्म निस्किन सकेको अवस्था छैन। हुन त यदा कदा अहिले भर्खरै मात्रै पनि 4-5 लासहरू चाहिँ करिबन 55-60 किलोमिटरको डिस्टेन्समा गएर त्यहाँ देखिरहेछन्। त्यो बसको अत्तोपत्तो अहिलेसम्म छैन। अब विभिन्न अरू मान्छेहरूले चाहिँ के हो त राज्यले गरेको छैन कि क्या हो, किन अहिलेसम्म यस्तो परिणाम आउन सकेन भन्ने नकारात्मक कुराहरू आइरहेछन् र उहाँहरूका आफन्तजन पनि 150 हिजो जम्मा भएर राज्यले किन यसमा चाहिँ यसरी व्यवस्था गरेको हो कि भन्ने खालको उहाँहरूको आएको, त्यो स्वाभाविकै हो। उहाँहरूले त्यो खालको रिजल्ट नपाएको कारणले गर्दा उहाँहरूलाई त्यस्तो हुनु स्वाभाविक हो। तथापि हामी सशस्त्र प्रहरी बल र नेपाल प्रहरी र नेपाली सेना तिनटै सुरक्षा निकायसँग भएको अहिलेसम्म हामीसँग भएको उच्चतम प्रविधि जे जे छ हामीसँग भएको त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गरेर हामी प्रयत्नशील छौँ। आशातीत परिणाम आइसकेको अवस्था छैन।